तपाईहरु मार्फत सम्पूर्ण आम नेपालीहरुमा यो अहिले छाइरहेको काही पनि केही न्याय छैन, एकदम सामाजिक न्याय पनि छैन। जसको पहुँच छ त्यसैको मात्र न्याय पाउँछन्, यो मान्छे भन्छुनको आधारमा मात्र चल्छ, नहुने मान्छे त पलायन हुनु बाहेकको अर्को केही विकल्प छैन भन्ने आम रूपमा एउटा जुन बुझाइ भइरहेछ र जुन परिस्थिति पनि निर्माण भइरहेछ त्यस सन्दर्भमा आज आयोजित गरिएको यो प्रेस मिटमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू र विशेष गरेर यहाँ भारती बहिनी जसले आफ्नो पीडाको लागि त छँदैछ तर आम रूपमा यस्ता चेलीहरूको लागि अन्यायमा चाहिँ परिरहेका चेलीहरूका लागि उद्धार गर्नका लागि उहाँले आफूलाई समेत स्याक्रिफाइस गरेर आफ्नो समेत कुर्बानी गर्न समेत पछि नपरिकन जुन आन्दोलन आन्दोलित भएर एउटा समाजलाई नै एउटा बाटो देखाउने काम गर्नुभयो। यहाँ उपस्थित हुनुहुन्छ जस्मिन नानी छन् जसले मैले धेरै पटक हेर्ने गरेको छु, अन्यायको विरुद्धमा सशक्त आवाज बुलन्द आवाज र सशरीर उपस्थित गरेर एउटा न्यायका लागि लडिरहेको एउटा युथ जसले गर्दा आम रूपमा एउटा युथहरूका लागि पनि एउटा एक्जेम्प्लरी एउटा मोडलको रूपमा चाहिँ रहेका लगायतका सम्पूर्ण हुनुहुन्छ यहाँ। मैले उहाँहरूको राखिरहनुभन्दा पनि आज सामी पनि यहाँ हुनुहुन्छ सँगै तपाईँहरू उपस्थित सम्पूर्ण आज महत्त्वपूर्ण रोल गर्नुहुने जर्नलिस्ट मित्रहरू र जसले आज यो न्याय ल्याउनका लागि न्याय सम्पादन गर्नका लागि र सही सत्य तथ्य चाहिँ समाचार सम्प्रेषण गरेर सम्बन्धित निकायलाई उसको ध्यान जानका लागि जुन एउटा सशक्तित गर्ने कामहरू गर्नुभयो यी सबै तपाईँहरू जति उपस्थित हुनुहुन्छ सबैलाई म हार्दिक अभिनन्दन गर्न चाहन्छु, नमस्कार गर्न चाहन्छु र अभिवादन पनि टक्र्याउन चाहन्छु। धेरै कुरा नभनिकन यो आजको जुन फैसला आयो हिजोको फैसला जसले भारती जस्ता एक त भारतीको सम्बन्धमा उहाँ बहिनीको सम्बन्धमा आज आयोजना गरिएको छ, नेपालमा द्वन्द्व पश्चात अथवा द्वन्द्व रहँदै गर्दा हामीले यस्ता धेरै कयौँ घटनाहरू हेरे जसले आफ्ना शरीरहरू गुमाउनु पर्यो, जसले आफ्ना परिवारहरू गुमाउनु पर्यो, जसले विभिन्न आपराधिक समूहहरूबाट आक्रमण भएर एउटा सुनौलो जीवनहरू त्याग गर्नु पर्यो, जसले आफ्ना परिवारहरू गुमाउनु पर्यो, त्यो गुमाएको पीडा त छँदैछ र आफू समेत पनि शारीरिक रूपमा मानसिक रूपमा नि अस्वस्थ भएर जीवन बाँचेको वा मरेको सरह जुन जीवित शरीर छ त्यो पनि मरणान्त रूपमा बाँच्नु परेका आम नेपालीहरूको जुन भावनालाई सम्बोधन गर्दै पीडित पक्षलाई न्याय दिलाउनका लागि जुन कामहरू गर्नुभएको छ तपाईँहरूले नागरिक समाजको तर्फबाट आम रूपमा अभियन्ताहरूको तर्फबाट आम रूपमा तपाईँहरू जस्ता जर्नलिस्ट जसले यो देशमा न्याय स्थापित गर्नका लागि तपाईँहरूका आवाज तपाईँहरूका डिजिटल मिडियाका आवाजहरू चाहे जस्तो माध्यमबाट तपाईँहरूले जुनसुकै टुल्सबाट गर्दै पनि यी आवाजहरूलाई मुखरित गरेर राज्यमा रहेका नचाहिना गतिविधिहरू चाहे त्यो सरकारी पक्षबाट होस् चाहे अन्य कुनै संस्थागत रूपमा होस् यस्ता कुराहरूलाई समयमा सजग र सचेत गराउने कामहरू चाहिँ जुन गर्नुभएको छ त्यसको प्रतिफल हो आज हिजोको सर्वोच्च अदालतबाट आएको भर्डिक्ट जसले नेपाल सरकारले गर्न नहुने काम को सन्दर्भमा आम माफी दिएर एउटा हत्यारालाई दिनदहाडै त्यसमा पनि विशेष रूपमा संवैधानिक रूपमा प्रावधान रहेको अवस्था जसमा स्पष्ट भएको छ नरसंहार भएका विषयहरू अमानवीय रूपले क्रूर हत्या भएका विषयहरूमा कुनै पनि आम माफीको विषय छैन भन्ने संवैधानिक प्रावधान पनि छ, त्यसको मर्म पनि त्यही हो, त्यसको पनि विरोधमा गएर त्यसलाई पनि खिस्सी उडाउने खालका निर्णयहरू उहाँहरूले गरेको कारणले गर्दा राज्यको अभिभावकको रूपमा रहनुपर्ने सरकारको रूपमा रहेकाहरू संवैधानिक निकायहरू समेतले त्यसमा चुक्नु भएको कुराहरू तपाईँहरू मार्फत हामीहरू मार्फत नागरिक समाज मार्फत अभियन्ता मार्फत जुन गयो र भारती नानीले जुन किसिमको एउटा अदम्य साहसका साथ
मेरो त छँदै छ तर म जस्ता आम नारीहरू म जस्ता आम नागरिकका लागि पनि न्याय मिलोस् भनेर एउटा ठुलो गुण लाउनु भएको छ उहाँले भन्दै हुनुहुन्थ्यो आमरण अनसनका कुराहरू उहाँका आयोजकहरूले भन्दै हुनुहुन्थ्यो भाइहरूले भन्दै हुनुहुन्थ्यो मैले पनि आएर कन्सर्ट पनि गर्नुभएको थियो र मैले भने आफै नै गइसकेपछि त यहाँ हेरिदिने को छ र तपाईँ डरोका साथ उभिदिनुहोस् तपाईँले न्यायका लागि जति लड्नु भएको छ यो तपाईँले देखाउनु भएको अदम्य साहस त त्यसको सङ्केत छँदैछ तपाईँले जित हार अदालतबाट आउने भन्ने विषय भन्नुभन्दा पनि तपाईँले उठान गर्नुभएको तपाईँले साहस गर्नुभएको जुन तपाईँको एउटा साहस छ त्यो नै एउटा जित हो तर यहाँ निर्णयले पनि जित ल्याएको छ र यो निर्णय सर्वोच्च अदालतले गर्दै गर्दा नेपालमा लोकतान्त्रिक अभ्यासको सिलसिलामा सर्वोच्च अदालतले जुन राख्यो त्यो हामी नेपालीहरू पनि गौरवान्वित हुनुपर्ने अवस्था सिर्जना भएको छ किनकि यो केस सामान्य रूपमा नेपालसँग मात्र सम्बन्धित मात्र पनि छैन विभिन्न द्वन्द्वग्रस्त मुलुकहरू जहाँ अन्याय प्रिभेल भएको छ जहाँ एक्सट्र्याक्टिङ इन्स्टिट्युसन्सहरू भन्छ आर्थिक अवस्थाहरू जर्जर बनाउनका लागि त्यहाँको नेक्ससले त्यहाँका अपराधी क्रियाकलापको नेक्ससले त्यहाँका तस्कर र अपराधीहरूको सञ्जालले सरकार समेतलाई नियन्त्रण गर्ने अवस्थाले गर्दा देशहरू फेलर स्टेटमा भएका अवस्थाहरू तपाईँ हामीले इतिहास हामीले पढेका छौँ अहिलेका किताबहरू पनि पढ्न सकिन्छ लिट्रेचरमा पाउन सकिन्छ यति कुराहरू हुँदै हुँदा हामी द्वन्द्वबाट यत्रो चाहिँ पार गरेर आइसकेको अवस्थामा पनि हामीले कानुन संविधानलाई हामीलाई मध्यनजर गरेर हामीले न्याय सम्पादन गर्न लागेनौँ भने आम नेपाली जनतामा मानस जनमानसमा नैराश्यता हुन्छ जसको फेरि के भन्दाखेरि यही नेपाली नागरिकले अथवा जुनसुकै स्टेटका नागरिकले पनि फेरि द्वन्द्वको स्थिति सामना गर्नुपर्ने हुन्छ रेमिनेन्सको रूपमा त्यस कारण यी कुराहरू बुझ्दा बुझ्दैन यी गलत अभ्यासहरूको रूपमा जुन आए संस्कारको रूपमा डेभलप नहोस् विकास नहोस् योभन्दा विगतमा पनि केही गल्तीहरू भएका छन् ती गल्तीहरू पनि सच्याउने कामका लागि तपाईँ अगाडि बढ्नका लागि पनि हिजोको निर्णयले सर्वोच्च अदालतको निर्णय अत्यन्तै स्वागतयोग्य छ र ज जसले गर्नुभएको छ हुन त स्वागत कहिले कहिले विवादमा नआउने विषय होइन अदालतहरू पनि तर आउनुहुन्न भन्ने हाम्रो मान्यता हो लोकतान्त्रिक अभ्यास गर्दै गर्दा कानुनको पालना गराउने र संविधानमा पनि स्पष्ट कुराहरू नभएका कुराहरूलाई त्यसलाई डिफाइन गर्ने कामहरू त्यसलाई परिभाषित गर्ने कामहरू सर्वोच्च अदालतले गर्नुपर्ने हुँदा जुन निर्णय आएको छ सरकारी पक्षबाट भएका गलत अभ्यासहरूलाई पनि सच्याउने काम जुन भएको छ हामीमा हामी आम नेपालीमा पनि त्यो एउटा सगौरव प्रस्तुत हुन सक्ने वातावरण जुन दिएको छ त्यसका लागि हार्दिक आभार धन्यवाद हामी सबैका तर्फबाट दिनुपर्दछ मलाई त्यही लाग्दछ र बाँकी रह्यो उहाँले गर्ने सन्दर्भमा अघि मैले राख्दै थिएँ आमरण अनसन बसेर पनि सुरु गर्नुभयो अनसन रिले अनसन पनि गर्नुभयो आम रूपमा चाहिँ बाहिर आएर सडकमा पनि उत्रनुभयो खाइ नखाइकन उहाँहरू सँगै लाग्नुभएका भाइ बहिनीहरू पनि सँगै साथ दिनुभयो आफूलाई शहादत गर्न समेत आफूलाई जीवन कुर्बानी गर्न समेत पछि नपर्ने यस्ता होनहार यी युथहरूलाई एकपटक सल्युट पनि गर्न चाहन्छु मेरो उपस्थिति यहाँको कारणले मैले आफूले बस्दै गर्दा मैले आफूले नेपाल प्रहरीको 30 वर्ष मेरो अनुभवले मैले देश विदेशमा मैले जुन अनुभवहरू पाएर विभिन्न द्वन्द्वग्रस्त मुलुकहरूमा शान्ति स्थापना गर्नका लागि डिपार्टमेन्ट अफ पिस किपिङ अपरेसनमा संयुक्त राष्ट्रसङ्घको एउटा मिसनमा जाँदै गर्दा त्यहाँको अवस्था भयावह अवस्था जुन कालीलाग्दो अवस्थाबाट देख्दै गर्दा यो हाम्रो मुलुकले यस्तोबाट मुक्ति पाउनुपर्छ आम रूपमा जनताले न्यायको अनुभव गर्न पाउनुपर्छ आम रूपमा सामाजिक न्याय प्रिभेल गर्नुपर्छ सबैको अधिकारलाई पनि सम्मान गर्नुपर्दछ एउटा कुनै पनि मुख एउटा मसँग अधिकार छ भनेर मात्र चाहे सरकारी होस् चाहे संवैधानिक निकाय होस् आफूलाई मनपर्दी गर्ने भन्ने विषय सोभि विकेय अधिकारमा पर्दैन भन्ने कुरो स्पष्ट साथ बुझ्न पनि जरुरी छ किनभने सरकार जतिसुकै मेजोरिटीमा भए पनि पपुलिस्टिक भनेर भए तापनि तर त्यहाँ सबैभन्दा खोज्ने के हो भने नागरिकलाई केन्द्रमा राखेर नागरिक सर्वोच्चता कायम गर्ने गरी शासन चलाइनु पर्दछ भन्ने लोकतान्त्रिक अभ्यासको मान्यता हो
लोकतान्त्रिक व्यवस्था को मान्यता हो। त्यसकारण बाहिर मुलुकहरूबाट हामीले हेर्दै गर्दा पनि मलाई मनमा के छुन्थ्यो भने त्यहाँको गरिबी, त्यहाँको आर्थिक अवस्थाको जर्जर अवस्था, त्यहाँ सामाजिक अवस्थाको जर्जर अवस्था, त्यहाँको सोसल डाइनामिक्सहरू बिग्रेको, त्यहाँ एकले अर्कोलाई सम्मान नगर्ने परिपाटी भएको, एकले अर्कोको पेसागत धर्महरूलाई सम्मान नगर्ने कामहरू भएको र सबैजसो राज्य संयन्त्रलाई पनि यी विभिन्न किसिमका सिन्डिकेटको नाउँमा खडा गरेर न्याय पाउन दिने संस्थाहरूमा समेत धराशायी गर्ने किसिमले राज्य व्यवस्था व्यवस्थापिका कार्यपालिका न्यायपालिका समेतलाई पनि जर्जर अवस्थामा रहेर आफ्नो गैर प्रकृतिले इलिगल रूपमा आय आर्जन गरेर सरकारले अपदस्थ गरेर सरकारले आफ्नो हातमा राख्ने जुन परिपाटी छ त्यो परिपाटीको चाहिँ अन्त्य हुनुपर्छ भन्ने छोटै गर्ने भन्ने भएको रहेछ। म सकि पनि हालेँ, ठ्याक्कै समअप पनि गर्दै थिएँ। ठिक छ, त्यो भएको हुनाले यसले एउटा अबका दिनहरूमा पनि के मेसेज जाओस् र उहाँहरूलाई पनि यहाँ कसैलाई राइभलरी गर्नका लागि हामीले प्रेस मिट गरिएको जस्तो मलाई लाग्दैन, तर जुन न्याय सम्पादन भएर त्यसको हामीले एउटा कमेन्डेबल जब हो त्यसको प्रशंसा गर्नका लागि र तपाईँ हामीले गरेका आम रूपमा एउटा छैन के हुन्छ त भने नागरिक चाहिँ समाजको अथवा नागरिकको एउटा चाहिँ पावर शक्ति भनेको सबैभन्दा सर्वोच्च हुन्छ, त्यो सबैभन्दा दह्रो बलियो हुन्छ भन्ने प्रमाण पनि हो भनेर केही कुरा यसो एक्जाम्पलर सेटको रूपमा मात्र राख्न चाहेको थिएँ। र विदेशमा भएका अनुभवले नि हामीले अब यस्ता कुराहरूलाई चाहिँ सरकारी निर्णयबाट यी गर्न नहुने कामहरू चाहे त्यो सरकार प्राप्त गर्नका लागि क्षणिक रूपमा चाहिँ मात्र ती फलदायी हुन सक्छन्, आम रूपमा यसले कन्सिस्टेन्सीका रूपमा रहन सक्दैन। जसले यसलाई संस्थागत रूपमा नै नेपालको लोकतान्त्रिक अभ्यासलाई नै कमजोर बनाउने हुँदा यसरी मार्फत नै यहाँहरूलाई म के पनि भन्न चाहन्छु भने मैले बुझेको अनुभव, मैले यहाँ सेवा गरेको अनुभव र बाहिर चाहिँ देश विदेशमा सेवा गरेको अनुभवले यो अपराधी क्रियाकलापहरूलाई निर्मूल र निस्तेज गरेर देश विकासको द्रुत गतिमा लाग्नका लागि मात्र सम्भव छ। त्यसकारण सुरक्षा र विकास भन्ने सँगसँगै जाने अवधारणा हो, जहाँ सुरक्षा रहन्छ त्यहाँ विकासको चरम ढोकाहरू खुल्छन्, त्यहाँ विकासका प्रबल सम्भावना हुन्छन् भने जहाँ विकसित हुन्छ त्यहाँ राष्ट्रिय भावना पनि ओतप्रोत हुँदै जान्छ र नेपालीले अथवा राष्ट्रिय नागरिकले गर्व गर्ने महसुस हुन्छ। जहाँ अपराध चाहिँ रहेको समाज हुन्छ त्यहाँ मान्छे पलायन हुन बाध्य हुन्छन्, न्याय नभएपछि कहाँ जाने भनेपछि मान्छे पलायन हुन्छन् जसले आफूलाई सेक्योर ठान्दैनन्। तसर्थ यो निर्णयको उच्च मूल्याङ्कन त गरि नै गयो, नागरिकले गरि पनि सकेका छन्। म पनि मुक्त कण्ठले प्रशंसा गर्दै अबका दिनमा पनि न्यायपालिकाले कहीँ कतै बाटो बिराएर होस्, इन्टेन्सनली होस्, नचाहिने किसिमले होस्, गलत मनसायले होस् अथवा नबुझिकन पनि कहीँ गरेका रहेछन् भने पनि त्यो बाटो न्याय जुन अदालतले नै सर्वोच्च अदालतबाट यस्ता किसिमका ऊ पनि आउनेछन्, भर्डिक्टहरू पनि पक्कै रहनेछन् र विगतमा भएका त्रुटिहरूलाई पनि सच्याउँदै जानेछन् र आम रूपमा भएका अदालतहरूले पनि सबै न्याय सम्पादन गर्नका लागि अगाडि सर्नेछन्। हामी सबै मिलेर एउटा समृद्ध समाज बनाऊ भन्ने नै मूलभूत उद्देश्य हो भन्ने मलाई लाग्दछ। कसले कति बोल्नुभयो, मलाई समय त पहिला दिनुभएको थिएन, अब आएर बोलिसकेपछि फेरि केही त भन्नु पनि पर्यो र भन्नुपर्ने सन्दर्भमा नै मूलभूत रूपमा कुराहरू यिनै हुन् मेरा तर्फबाट। तपाईँहरूलाई पुनः मलाई पनि अब दुई मिनट एउटा केही यस सन्दर्भमा न्यायका लागि केही लागेको हिसाबले जुन चाहिँ तपाईँ पनि आएर दुई शब्द चाहिँ राख्नु पर्यो होइन, तपाईँलाई पनि हामीले चाहिँ रिकग्नाइज एउटा रिनाउन गरेका छौँ सामाजिक दायित्वको रूपमा जुन एउटा बुझ्नुभयो भनेर जुन बोलाउनु भयो अर्गनाइजिङ कमिटीलाई पनि, कमिटी होस् जो जो हुनुहुन्छ उहाँहरूलाई पनि हार्दिक आभार र धन्यवाद पनि दिन चाहन्छु र तपाईँहरू सँगसँगै न्यायका लागि सधैँ लडिरहने र यो देशलाई समृद्ध बनाउँदा नबनाउँदासम्म त्यो एउटा सपना भएको हुनाले ममा पनि सधैँ तपाईँहरूसँग यसरी नै लागिरहने चाहिँ म तपाईँहरू प्रण गर्ने पनि प्रण गर्दै अहिले बिदा हुन चाहन्छु। हस्त, नमस्कार, सबैलाई धन्यवाद। यो मधेससँगै सिंगै देशलाई भारतमा घसिदिनुस् न, अनि यो नेपाल देश भूगोलमा होइन गुगलमा सर्च गर्नु पर्छ। तपाईँलाई गुलाम बनाउने ब्रिटिसले त सकेन, नेपाललाई के सक्नुहुन्छ तपाईँले? संसारलाई थाहा छ
नेपालीहरूले लड्न छोडेको बिर्सेको छ।